हरियो मकैको सिजन छ। मकैलाई उसिनेर भुटेर पोलेर पनि खान सकिन्छ। आज मैले हरियो मकै छोडाएर यसलाई मिक्सरमा थोरै पानी राखेर ग्राइन्ड गरेपछि यस्तो किसिमको ब्याटर बन्यो। त्यसमा थोरै अदुवा लसुन हरियो खुर्सानी कुटेर राखेँ। छ भने हजुरहरूले धनिया पात पनि राख्नु होला, स्वादिष्ट हुन्छ। थोरै नुन पनि राखेँ। अनि यता तावामा थोरै घिउ राखेर यो ब्याटरलाई फिँजारेपछि सजिलोसँग बन्छ। ल हेर्नुहोस्, खानालाई मिठो यति स्वादिष्ट हुन्छ कि तपाईँहरू बनाउनु भने सधैँभरि खाम हुन्छ, छिटो छरितो बन्छ। मजाले बनाएर खानु होला। हेल्दी छ, सबै बच्चाहरू पनि को स्वास्थ्यको लागि पनि राम्रो, हजुरहरूको लागि पनि राम्रो, दाँत नभएका बाआमाको लागि पनि राम्रो, मकैको खाना चाहनुहुनेलाई राम्रो। हामी त बुढी पनि खुसी, म पनि खुसी, छोरा पनि खुसी। हामी त मजाले खान्छौँ। नजिक भएका साथीहरू खाना आउनु होला, टाढाकाले यस्तै बनाएर खानु होला। धन्यवाद। एकदम